के तपाईको भान्सामा पाक्ने खाना गुणस्तरीय छ? तपाई हामीलाई थाहै हुँदैन खाद्यान्नदेखि तरकारी र फलफुलमा कति विषादी हुन्छ। कान्तिपुर समाचारमा आज विश्वभर उपभोक्ता दिवस मनाइरहँदा नियामकको निकमापनका कारण नेपाली बजारमा गुणस्तरहीन वस्तु र मनपरी भाउ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा पनि विकासका काम अति सुस्त। साथमा आज हामीसँग हुनेछ 4 महिना अघि धान बाली सखा भएपछि बिलकबन्दमा परेका किसानले अझै सरकारी राहत कुरिरहेको सामग्री अनि चीनमा कोरोना भाइरसको दैनिक संक्रमणमा रेकर्ड कायम र खेलकुदमा आर्थिक अभावले अप्ठ्यारोमा परेको पौडी खेल लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। बजारमा गुणस्तरहीन वस्तुको राज, उपभोक्ता ठगिएको ठगिए, नियामकमाथि व्यवसायिकै दबदबाले मूल्य वृद्धि पनि उच्च। पेट्रोल वृद्धि गर्यो, डिजल वृद्धि गर्यो, बढायो, त्यो मार्कला हामीलाई नि। 8 महिनामा विकास खर्च 20% मात्र। विभागीय मन्त्रालयको कार्य सम्पादन कमजोर, नीति र बजेट मार्फत घोषित कार्यक्रम पनि कागजमै। जनमतको समीक्षापछि चुनावी रणनीति तय गर्ने दलहरूको दाउ। एमाले थाल्यो उम्मेदवारी छनौट प्रक्रिया। चुनावको सुरक्षाका लागि गृहले माग्यो म्यादी प्रहरी। धानबालीमा क्षति भोगेका पश्चिम तराईका किसानमाथि सरकारी उपेक्षा। क्षति 3 अर्बको, सरकारले पठायो जम्मा 19 करोड। रकम थोरै हुँदा वितरणमा अलमल। र मुलुकका लागि पदक दिलाउने पौडी सङ्घ पूर्वाधार र आर्थिक अभाव झेल्दै प्रतियोगिता पनि हुन सकेनन्। खेलाडी आफ्नै खर्चमा अभ्यास गर्न बाध्य। संसदको 10औं अधिवेशन समेत एक दिन पनि सहज सञ्चालन हुन नसकेरै अन्त्य भएको छ। सरकारले आज मध्यराती 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले संसदको अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। विपक्षी दलले अवरोध जारी राखेकाले बिजनेस नभएको र सांसदहरू समेत स्थानीय तह निर्वाचनका लागि गाउँ जाने क्रम सुरु भएकाले अधिवेशन अन्त्य गर्नु परेको शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिए। यो अधिवेशनमा प्रमुख प्रतिपक्ष एमालेको अवरोधकै बीच सरकारले अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी पारित गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध अघि बढेको महाभियोग प्रस्तावमाथि भोलि बस्ने संसद बैठकमा छलफलको समय तोकिएको थियो। अधिवेशन नै सकिएपछि महाभियोग प्रकरण तत्कालका लागि यथा अवस्थामा रोकिएको छ। एमालेले नाराबाजी गरेपछि अधिवेशनभर कुनै दिन पनि सदनमा विधेयक र जनसरोकारका विषयमा छलफल भएन। संसदमा 57 वटा विधेयक अलपत्र छन्। माधव कुमार नेपाल लगायतका सांसदले 7 महिना अघि एकीकृत समाजवादी गठन गरेपछि एमालेले उनीहरूलाई कारबाही गर्नुपर्ने माग राख्दै आएको छ। सभामुखले पार्टी विभाजनमा सघाएको आरोप लगाउँदै सदनमा एमालेको अवरोध कायमै छ। संसदको 9औं अधिवेशन पनि एमालेको अवरोधकै बीच सकिएको थियो। 1 वर्षभित्र सक्नुपर्ने काम 8 महिनामा कति गर्नु पर्ला? समयमै चासो दिएको भए पक्कै पनि आधाभन्दा बढी सकिनु पर्थ्यो। तर तपाईँ पत्याउनुहुन्छ? खेलकुद मन्त्रालयले 8 महिनामा जम्मा 3% मात्रै विकास बजेट खर्च गरेको छ। सबै मन्त्रालयको गति उस्तै सुस्त। समग्रमा चालु आर्थिक वर्षको 8 महिना सरकारले लिएका लक्ष्य उपलब्धिविहीन जस्तै देखिएका छन्। विकास खर्च 20% मात्रै भएको छ। चालु आर्थिक वर्षको 8 महिना बितिसक्दा समेत राष्ट्रिय गौरवको बुढीगण्डकी आयोजनाको विकास खर्च जम्मा 2% छ। मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति 13% भन्दा माथि छैन। दुवै आयोजनाको यो गति हुनुमा ऊर्जा र खानेपानी मन्त्रालयको उदासीनता जिम्मेवार छ। पूर्वाधार विकासमा विभागीय मन्त्रालयको व्यवस्थाले राष्ट्रिय गौरवका सबैजसो आयोजनाको प्रगति उदेक लाग्दो छ। विकासका लागि 53 करोड 77 लाख पाएको खेलकुद मन्त्रालयले जम्मा 1 करोड 63 लाख अर्थात् 3% मात्र खर्च गरेको छ। त्यस्तै कृषिले 16, खानेपानीले 17, श्रम रोजगार मन्त्रालयले 20% मात्रै विकास खर्च गरेका छन्। विकासको साँचो बोकेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 22% माथि खर्च गर्न नसक्नु लाजमर्दो कुरा हो। ऊर्जा र रक्षाले 22 र प्रधानमन्त्री कार्यालयले 27% मात्र विकास खर्च गरेका छन्। अबका 4 महिनामा 80% खर्च हुने कुनै सम्भावना छैन।
8 महिना हुँदाखेरि पनि 20% पुग्दैन भनेपछि यही 8 महिनाको तथ्याङ्कबाट हामीले आगामी वर्षको आर्थिक बजेट निर्माण गर्ने हो, वृद्धि दरहरू अन्य खालका लक्ष्यहरू निर्धारण गर्ने हो। तर अहिले नै यो 8 महिनाको हेर्ने हो भने आधारभूत तथ्याङ्क र सूचक र म्याक्रो इकोनोमिक समष्टिगत सन्दर्भ सूचकहरू सबै कमजोर रहेको र अर्थतन्त्र जटिल मोडमा पुगेको रूपमा मैले समीक्षा गर्छु। यो 8 महिनामा विकासका लागि छुट्याइएको मध्ये करिब 2.5 खर्ब भन्दा बढी खर्च भइसक्नु पर्नेमा जम्मा 77 अर्ब मात्र विकास खर्च भएको छ। यसबाहेक उद्यम र रोजगारीका दर्जनौं कार्यक्रम कागजमै सीमित छन्। यस्तो किन हुन्छ? प्रत्येक योजनामा त्यसको भित्र गर्नुपर्ने धेरै स्टेपहरू छन्, कदमहरू छन्। ती स्टेपका बारेमा जानकारी नै दिइँदैन के। अनि त्यसले गर्दा त्यो योजनाको नाम पर्यो, अब कार्यान्वयन भयो भनेर चाहिँ जनता उता लाग्छन्, तर वास्तवमा त्यो कार्यान्वयन गर्ने स्तरमै पुगेको हुँदैन त्यो योजना। त्यो कारणले पनि धेरै योजनाहरू सफर गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई प्रभावकारी बनाउन कुनै चासो नदिनुको परिणाम हो यो। उनले न मन्त्री परिषदका सदस्यलाई निगरानी गर्न सकेका छन्, न त जिम्मेवारी पूरा नगर्ने मन्त्रीलाई कारबाहीको भागीदार बनाउन। यतिसम्म कि अन्तर प्रदेश परिषद र अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबस्दा केन्द्रदेखि स्थानीय तहसम्मै बजेट कार्यान्वयनमा समस्या छ। विकासको यस्तो बिजोगको सरकारले जिम्मा लिनु पर्दैन? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगलागीका घटना नियन्त्रण गर्न के गर्नु पर्ला? ए. विपदप्रति सावधानी, बी. स्थानीय तहको अग्रसरता र सी. जनचेतना वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. विपदप्रति सावधानीमा 28%, बी. स्थानीय तहको अग्रसरतामा 17% र सी. जनचेतना वृद्धिमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। बजेट कार्यान्वयनमा सरकारी असफलतालाई के भन्नुहुन्छ? ए. विकासमा बेवास्ता, बी. प्रशासनिक ढिलासुस्ती र सी. अनुगमनको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह निर्वाचनको सुरक्षालाई लक्षित गर्दै नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खुलाएको छ। करिब 1 लाख म्यादी प्रहरीको लागि खुलाइएको भर्ना प्रक्रियामा 18 वर्षदेखि माथि र 54 वर्ष उमेर ननागेका नेपाली नागरिक सहभागी हुन पाउनेछन्। इच्छुक व्यक्तिले चैत 6 देखि 11 गतेसम्म दरखास्त दिन सक्ने सूचनामा उल्लेख छ। म्यादी प्रहरीको दरखास्त फारम सम्पूर्ण जिल्ला प्रहरी कार्यालयमा पाइनेछ। म्यादी प्रहरीमा भर्ना हुन राजनैतिक दलको सदस्यता नलिएको, फौजदारी अभियोग नलागेको र मानसिक तथा शारीरिक रूपले स्वस्थ हुनुपर्नेछ। म्यादीका लागि विशेष गरी नेपाल प्रहरीमा भर्ना हुन साउन 1 गते आवेदन दिई स्वास्थ्य परीक्षणमा पास भएका व्यक्ति र पूर्व सुरक्षाकर्मी प्राथमिकतामा पर्ने बताइएको छ। 40 दिने सेवा अवधिको लागि खुलाइएको म्यादी प्रहरी छनौटको नतिजा चैत्र 22 गते प्रकाशित हुने नेपाल प्रहरीले जनाएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि मुख्य राजनैतिक दलहरू गाउँ केन्द्रित हुन थालेपछि चुनावी सरगर्मी बढ्न थालेको छ। पहिलो चरणमा दलहरूको प्राथमिकता पछिल्लो 5 वर्षमा पार्टीले गरेका कामको समीक्षादेखि अबको चुनावमा आफ्नो स्थिति कस्तो छ भन्ने हेर्ने हो। यसबाहेक आफ्नै खुट्टामा उभिएर कहाँबाट निर्वाचन जित्न सकिन्छ त्यो पहिचान गर्नु र गठबन्धनको लागि स्थानीय धारणा बुझेर चुनावी दौडहा तीव्र पार्ने दलहरूको रणनीति देखिन्छ। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा राजनीतिक दलहरूले जिल्ला तथा पालिका स्तरका कुरा सुन्न थालेका हुन्। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले आफ्नो स्थिति बुझ्नकै लागि केन्द्रीय प्रतिनिधि खटाएर अभियान चलाइरहेको छ। जनताका पीरमर्काहरू, त्यहाँका स्थानीय समस्याहरू र त्यसपछि काङ्ग्रेसलाई जिताउनको लागि, स्थानीय विकासका लागि, तपाईहरुको टोल गाउँघरको विकासका लागि यो काङ्ग्रेसलाई चाहिँ जिताउन अपरिहार्य छ भनेर चाहिँ नाराका साथ उनीहरू चाहिँ के अरे अहिले खटिसकेका छन्। आफ्नो जग कति बलियो छ त्यसको लेखाजोखा सकेपछि मात्रै काङ्ग्रेसले सत्ता गठबन्धन दलहरूसँग हुने सहकार्यको टुङ्गो लगाउनेछ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सम्भावित सत्ता गठबन्धनको चुनावी समीकरण रोक्न हरसम्भव प्रयास गर्दैछ।
एक चरणको अभियान सकेको एमाले पार्टी विभाजनको असर हेर्दै अरू दलप्रति आक्रामक बन्ने र नेता कार्यकर्ता तान्ने रणनीति अपनाएको देखिन्छ। तल्लो तहको मूल्याङ्कन गर्न हामीले केही तलैका कमिटीहरूलाई पनि भनेका छौँ र केही राष्ट्रिय रूपमा पनि पार्टी केन्द्रीय रूपमा पनि ती कमिटीहरूको बारेमा खास गरेर स्थानीय सरकार सञ्चालनका प्रक्रियाको बारेमा, त्यहाँ भएका निर्णयको बारेमा, त्यहाँ भएका कानुन निर्माणको बारेमा र त्यहाँ रहनुभएका नेकपा एमालेको नेतृत्वमा रहेका पालिकाहरूको विकास निर्माणका कामहरूको बारेमा हामीहरू अहिले इभ्यालुएसन गरिराखेका छौँ। सत्ता साझेदार एमालेबाट विभाजित एकीकृत समाजवादीको दाउ पनि गठबन्धनको चुनावी समीकरण मार्फत आफ्नो जग बलियो बनाउनु हो। जनता समाजवादी पार्टी जसपाले भने तराई मधेसमा पकड जोगाउने अनि सबै तहमा प्रभाव विस्तार गर्ने अभियान थालेको छ। सबै प्रदेशमा आफ्नो मूल्याङ्कन गरिरहेको माओवादी केन्द्रका नेताहरूले स्थानीय अवस्था बुझ्दैछन्। चुनावका सबै प्रोग्रामहरू, त्यसको राजनीतिक पक्ष, त्यसको साङ्गठनिक पक्ष, त्यसको चाहिँ वैचारिक पक्ष, अनि गएर उम्मेदवारहरूको छनौटको क्राइटेरिया, त्यसको चाहिँ के मापदण्ड अवलम्बन गर्ने उम्मेदवार छनौट गर्दाखेरि, यी सबै चिजलाई चाहिँ अहिले अब आन्तरिक तयारीमा हामी बढी लागेका छौँ। हरेक केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकेको छ। अभिभावक भएर सम्पूर्ण समितिहरूलाई समन्वय गरी चाहिँ अब कसरी चुनावमा अगाडि गर्ने र जनतालाई के पीरमार्का भएको छ त्यो पीरमार्का बुझ्नको निमित्त पनि केन्द्र समितिले केन्द्र सदस्यहरूलाई प्रत्येक निर्वाचन क्षेत्रको पालिकाहरूमा खटाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टीदेखि राप्रपा, राष्ट्रिय जनमोर्चा हुँदै चुनावमा भाग लिने अरू दलहरू पनि स्थानीय तह निर्वाचनको रणनीति र उम्मेदवारी दिने सम्भावित क्षेत्र पहिचान गर्न सक्रिय छन्। पार्टीहरू स्थानीय तह केन्द्रित हुँदै जाँदा चुनावको माहौल पनि बिस्तारै बढ्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, जिल्ला सहकर्मीहरू चिरायु थापा र अमरकान्त ठाकुरका साथ दीपक आचार्य, काठमाडौँ। प्रमुख विपक्षी दल नेकपा एमाले स्थानीय तह चुनावको लागि उम्मेदवार चयनको जिम्मा जिल्ला, प्रदेश र केन्द्र गरी 3 तहका पार्टी कमिटीलाई दिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवासमा बालकोटमा आज बसेको एमाले सचिवालयको बैठकले उम्मेदवार छान्ने जिम्मेवारी तोकेको हो। गाउँ र नगरपालिकाको वडा अध्यक्षको उम्मेदवार छान्ने जिम्मा जिल्ला कमिटीलाई दिइएको छ। प्रमुख र उपप्रमुख भने जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले छान्नेछ। त्यसैगरी उपमहानगर र महानगरका प्रमुख र उपप्रमुखको उम्मेदवार चयन गर्ने जिम्मा जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रलाई दिएको छ। हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनदेखि यता मुलुकको राजनीतिक परिस्थिति धेरै परिवर्तन भइसकेको छ। हाम्रो पार्टीको अवरोध हुँदाहुँदै एमसीसी पारित भएको छ। सरकारको अकर्मण्यता जारी छ र अर्थतन्त्र लथालिङ्ग बन्दैछ। यस्तो परिस्थितिमा अब हाम्रो दृष्टिकोणको बारेमा हामीले केन्द्रीय कमिटीबाट चाहिँ निर्णयहरू गर्नुपर्ने भएको हुनाले अध्यक्ष कमरेडले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। सचिवालय बैठकले वैशाख 30 गते हुने स्थानीय चुनावलाई लक्षित गर्दै चैत 7 गते पोलिट ब्युरो तथा 8 र 9 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। त्यसैगरी चैत 13 गते स्थायी समिति बोलाएको छ। ब्रेकपछि पुनः स्वागत छ। संविधानले उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। यसको अर्थ हो जो कोही सजायको भागीदार हुनुपर्छ। तर आज विश्वभर उपभोक्ता दिवस मनाइरहँदा हाम्रो बजारमा भने गुणस्तरहीन वस्तुले राज गरेको छ। नियामक निकायमा व्यवसायको दबदबा हुँदा उपभोक्ता अधिकार दयनीय रहेको छ। वाणिज्य विभागले साउन यताका 8 महिनामा 1000 भन्दा धेरै खाद्य तथा गैर खाद्य पसल, होटल, उत्पादक, फर्म लगायतमा अनुगमन गर्यो। त्यस क्रममा 700 भन्दा धेरैले गुणस्तर र मूल्यमा उपभोक्तालाई प्रत्यक्ष ठगेको देखियो। 8 महिनामा 26 लाख बराबरको म्याद गुज्रिएको सामान नष्ट गर्नु पर्यो। यसले हाम्रो बजार कतिसम्म बिग्रिएको छ भन्ने देखाउँछ। मूल्य तिर्दै गर्दा त्यो अनुसारको गुणस्तर छैन, गुणस्तरको पैसा हाल्दै गर्दा त्यो अनुसारको नापतोल छैन भनिसकेपछि मूल्य, गुणस्तर र नापतोलमा ठगिएको कारणले गर्दा फेरि एकदम सामान्य नागरिकको अवस्था अत्यन्तै दयनीय र कल्पना गर्न नसक्ने खालको अवस्था सिर्जना छ। प्याकिङ भएका खाद्य वस्तुमा मात्र होइन, विदेशबाट आयातित तपाईँ हाम्रो भान्सामा आउने धेरै फलफुल तथा तरकारीमा विषादीको परीक्षण नाम मात्रको छ।
विषादीका 8 समूह छन्, तर 2 समूहको मात्र परीक्षण गरिन्छ। उपभोक्ताले खाने वस्तुमा चरम लापरवाहीले क्यान्सर जस्ता घातक रोग निम्तिरहेको छ। यसले उपभोक्तामाथि कसरी घात पुग्यो भनेपछि हामीले चेक जाँच गर्नुपर्ने सम्पूर्ण विषादीहरूलाई नेपाल सरकारले चेक जाँच गर्न नसकेको कारणले र जथाभावी रूपमा चाहिँ बाहिरबाट हामीले जस्तो पाए त्यस्तै विषादी भएका फलफुल तथा तरकारीहरू हामीले आयात गर्ने भएको हुनाले उपभोक्तालाई चाहिँ यहाँ आहत पुगेको छ। 2 वर्षअघि बाहिरी मुलुकबाट कम गुणस्तरका सामान ल्याउन नदिन सेफगार्ड एन्टी डम्पिङ तथा काउन्टर भेस्लिङ ऐन ल्याइए पनि त्यस्ता वस्तुको आयातमा सरकारले आँखा चिम्लेको छ। यसरी आयातित वस्तुमा व्यापारीले आफू खुसी मूल्य तोक्दा उपभोक्ताको ढाड नै सेकिने गरेको छ। 4-5 जना परिवारहरू त पालन गाह्रो छैन त नि। अब यहाँ छैन, अब भनेलाई चामल छैन, रासन पानी अब भनेलाई किन्न सकेन। अब भाउ बिरी बढे छ एकदम। पेट्रोल वृद्धि गर्यो, डिजल वृद्धि गर्यो, बढायो, त्यो मार कसलाई हामीलाई नि। अब हामी 20 रुपियाँले गाडी चढेर त्यहाँबाट त्यहाँ आउँथ्यौँ, साबेलबाट त्यहाँ आउँथ्यौँ भने अब अहिले 30 रुपियाँ। दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिका बारेमा गत महिना वाणिज्य विभागले चासो राख्यो, तर व्यापारीले नै सीमा नाकादेखि खुद्रा पसलसम्म आउँदा धेरै सामान 6 तहसम्म बिक्री भइरहेको फेरिस्त सुनाएपछि विभाग पछि हट्यो। यसले बजार नियमनमा विभागको उपस्थिति कमजोर रहेको देखाउँछ। ठ्याक्कै सर्वसाधारणको समेतलाई गुनासो हेर्दाखेरि अहिले त्यो सम्पूर्ण बजारको अवस्था स्वच्छ छ भनेर मान्न सक्ने अवस्था छैन। उपभोक्ता हक अधिकारको संरक्षण र बजार नियमन गर्न बनेका कानुन कमजोर हुँदा त्यसको लाभ सङ्गठित व्यापारीले मात्र लिएका छन्। सङ्गठित हुन नसकेका उपभोक्ता कमजोर नियमनको शिकार हुँदा राज्य मुखदर्शक मात्र बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ सरोज सिंह थापा र सुमन पन्थ, काठमाडौँ। उपभोग्य वस्तु खरिदमा होस् वा कुनै सेवा लिँदा वस्तु तथा सेवा प्रदायकबाट उपभोक्ताले गुणस्तरीय सेवा नपाएमा कानुनले क्षतिपूर्ति दिने व्यवस्था गरेको छ। तर आफूमाथि भइरहेको ठगी रोक्न र क्षतिपूर्ति भराउन उपभोक्तामा पनि जागरुकताको कमी देखिन्छ। गुणस्तरीय सेवा र वस्तु नपाएमा संविधानको मौलिक हक र उपभोक्ता हित संरक्षण ऐनले दिएको अधिकार प्रयोग गरी क्षतिपूर्ति दावी गर्न सकिन्छ। तर धेरैजसो उपभोक्ताले त्यसमा ध्यान दिएको देखिन्न। त्यसो त झन्झट भोग्नुपर्ने अवस्था पनि कायमै छ। खास गरी भौतिक हानि, आर्थिक, मानसिक र शारीरिक क्षति भएमा क्षतिपूर्ति पाउने व्यवस्था छ। अहिलेसम्म अधिकांशले माग्ने क्षतिपूर्ति भनेको उपचारमा भएको लापरवाहीका घटनामा केन्द्रित छ। तर तोकिए भन्दा ढिलो वा चाँडो सेवा दिएमा गुणस्तरहीन वस्तुको बिक्रीबाट पार्ने क्षतिपूर्तिका लागि उपभोक्तामा जागरुकताकै कमी देखिन्छ। नेपालमा रिजिम सुरु भइसक्यो, त्यो विषयमा त चाहिँ यो एनजिए नेपाल न्यायिक प्रतिष्ठानले तालिमे न्यायाधीशहरूलाई तालिमे दिएर राखिरहेको अवस्था छ। तर के हो भने अब उपभोक्ताले गएर क्षतिपूर्तिमा दाबी गरेन। अहिले मुख्य कुरा चाहिँ हामीले के हो त यसको भने यसको असर कहाँनिर पर्यो भन्दाखेरि उपभोक्ताले गएर क्षतिपूर्ति पाऊँ भनेर मुद्दा दिएन, केसो भने पाउने हो। सङ्घ, प्रदेश र स्थानीय तहको उपभोक्ता हित संरक्षण समितिले प्रदेश र स्थानीय तहमै सुनवाई हुने व्यवस्था गरेको छ। तर जबसम्म उपभोक्ताले आफूले लिएको वस्तु वा सेवा गुणस्तरीय नभएमा त्यसबारे उजुरी गर्दैनन् तबसम्म क्षतिपूर्ति पाउने भने सम्भव छैन। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। उपभोग्य वस्तु तथा सेवा लिँदा तपाईँ कतिको सजग हुनुहुन्छ? जनताको आवाज। सडेको लेको नकिन्ने गर्छौँ। कतिपय उत्पादकहरूले चाहिँ मूल्य नराख्ने, डेट पनि नराख्ने गर्दाखेरि हामीले चाहिँ उचित सामान किन्ने कि किन्नेन भन्ने हामीलाई नै कन्फ्युज हुन्छ। म्यानुफ्याक्चरिङ डेट त्यो उ छ भने अब यो फर्काउनुस् अथवा भनेर चाहिँ उ गरिन्छ। कुनैमा मूल्याङ्कन हुन्छ, कुनैमा हुन्न। यसको आवश्यक पर्दैन हजुर, लानुहोस् भने भन्छ, त्यही अनुसार हामीले लिएर जान्छ। एउटै पसलमा प्रायः हामी एउटै सामान किन्छौँ, त्यही भएर त्यति साह्रो भनौँ न डेट एक्सपायरको सामानहरू हेर्दा हेरेरै किन्छौँ। जति भन्छन् तति लिने अनि जति पैसा दिने। स्पेसल्ली हामीले डेटहरू हेरिन्छ। बाँकी लैन्छ, पछि अब पैसा तिर्दा हामीले त भसुकै तिर्नुपर्छ। कतिपय अवस्थामा अब त्यो लापरवाह नै छौँ। एक्सपायरी डेटहरू हेरेर मात्रै खरिद गरेर चाहिँ प्रयोग गर्यो भने यसमा धेरै राम्रो हुन्थ्यो। सडे गलेको छ कि छैन त्यसमा हामी सजग हुनुपर्छ। जोखेर मात्रै त्यसको तौल ठिक छ कि छैन भनेर उपभोग्य वस्तु किन्ने गरेका छौँ। डेट हेरिन्छ, मूल्य हेरिन्छ। सजगता अपनाएर सामान किन्नुपर्छ। सजग हुनैपर्छ सामानहरू किन्नु पर्दा, किनभने स्वास्थ्य भनेको हाम्रो सम्पत्ति हो। घरमा कराउने अब हामीले नहेरिकन लग्ने। डेटहरू हुन्छन् त्यो हेर्ने गर्छु। प्राइस अनुसार के भन्छ विक्रेताले दिएको छ वा छैन त्यसलाई एकदम
म चाहिँ मध्यनजर गर्छु। सामानहरू किन्दाखेरि चाहिँ म डेट एकदम याद गर्छु। डेट हेरेर लिने हो लिन चाहिँ, तर अनुगमन चाहिँ सही हुनु पर्यो। प्रिन्टेड डेट अनि एक्सपायर डेट। डेट एक्सपायर भएको सामानहरू पनि बिक्री भइरहेको हुन्छ। क्वालिटीहरू, म्यानुफ्याक्चर डेटहरू त्यस्तो कुराहरू हेरेर चाहिँ अब सामान किन्ने गर्छु। पसलहरूमा किन्दाखेरि चाहिँ सजग नै हुने बानी छ। महँगी नियन्त्रण गर्ने चाहिँ निर्णयहरू नबनेकोले गर्दाखेरि त्यही नै गाह्रो भइरहेको छ। हामी जस्तो लेखपढ नगर्ने मान्छेलाई त यो भनेर दिन्छ, त्यो ल घरमा ल होइन भनेर भन्छ जान्ने मान्छेले। व्यापारीहरूले खुल्ला रूपमा बेच्ने सामानहरू चाहिँ खरिद गर्दाखेरि हामीलाई उपभोग गर्न गुणस्तरयुक्त हालै हेरिन्छ। बेमौसमी वर्षाले कार्तिकको पहिलो साता पश्चिम तराईका बाँके, बर्दिया र कैलालीमा 3 अर्ब रुपियाँभन्दा बढीको धानबालीमा क्षति पुगेको थियो। त्यो बेला राहत दिने घोषणा गरेको सरकारले पीडित किसानलाई समयमै उचित रकम दिन सकेन। 7 महिनापछि सरकारले बल्ल 19 करोड रुपियाँ पठाएपछि त्यो रकम पनि हात्तीका मुखमा जिरा जस्तै भएको छ। कार्तिक पहिलो साताको भीषण वर्षाले कैलाली धनगढीकी पद्मादेवी रावलको वर्षभरि खाने धान पुरै सखाप पार्यो। उनले 10 कट्ठामा लगाएको धानको बाला समेत भित्र्याउन पाइनन्। राहत दिन्छु भनेको सरकारले 7 महिनासम्म आशा मात्रै देखाउँदा उनलाई उचित क्षतिपूर्ति पाइएला भन्ने विश्वास नै लाग्न छाडेको छ। अब आउँछ राज आउँछ पाउनुहुन्छ भनेर यहीँ घरैमा आएर टिपेर लगेको हो। लगेपछि केही पनि आएन। अहिलेसम्म 5 महिना पुरा भएर छयौँ लागिहाल्यो। हामी किनेर खाँदैछु, लेबरी काम गर्छन् बुढाले। अब त्यही गरेर टाढ्या छु अहिलेसम्म। स्थानीय विपद व्यवस्थापन समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार जुबान, पटान र वर्षाले सबैभन्दा धेरै पश्चिम तराईको कैलालीमा 1 अर्ब 88 करोड 71 लाख रुपियाँभन्दा धेरैको धान बाली नष्ट भएको थियो। तर गृह मन्त्रालयले जम्मा 7 करोड रुपियाँ मात्र पठाएको छ। झारा टार्ने गरी पठाएको त्यो रकम कसलाई कति दिने भन्ने स्थानीय प्रशासनलाई पनि चुनौती बनेको छ। त्यो 7 करोड आएको निकासालाई कसरी अब वितरण गर्ने भन्ने पनि चुनौती हाम्रा सामु छ। किसानले क्षति भए अनुसारको राहत पाउनु त टाढाको कुरा, बर्दियाको राजापुरसँगै मधुवन नगरपालिका र गेरुवा गाउँपालिकामा कति किसानको कति धान क्षति भयो अझैसम्म विवरण समेत सङ्कलन भएको छैन। बर्दियाका 8 मध्ये बाँकी 5 वटा पालिकामा भने 40 करोड बराबरको क्षति भएको भन्दै प्रशासनले गृह मन्त्रालयसँग रकम माग गरेको थियो। तर मन्त्रालयले 2 करोड रुपियाँ मात्रै पठाएको छ। सरकार कुछ नहीं दी, न यहाँ नेता लोग दी, न कुछ दी, कोई नहीं बाबा। सरकार जाने नेता जाने, हमको लोन 2 रुपया नहीं मिल रहा। 2 करोड निकासा हामी प्राथमिकताका आधारमा वितरण गर्ने तयारीमा छौँ। बाँकेका 8 वटा स्थानीय तहमा 38 करोड 78 लाख 60 हजार रुपियाँ बराबरको क्षति भएको दावी गर्दै रकम माग गरिएको थियो। तर गृहले बाँकेमा पठाएको 10 करोड रुपियाँ क्षतिको तुलनामा अति नै कम भएकाले कसरी बाँड्ने भन्ने अन्यल प्रशासनलाई छ। 10 करोड पैसा चाहिँ वितरण गर्छौँ र त्यो नपुग पैसाको लागि अब थप विवरणको लागि पनि हामीले विपद व्यवस्थापन समितिबाट निर्णय गरेका छौँ र सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ यो नपुग रकम दिएको माग गर्ने। धान बाली भित्राउने बेलाको बेमौसमी वर्षाले पश्चिम तराईमा मुख्य धान बालीमा निकै नोक्सानी हुँदा किसानलाई थाल खाउँ कि भात खाउँ जस्तो भएको छ। सरकारले राहतको आश्वासन दिएपछि पीडित किसानलाई केही मात्र भए पनि आशा जागेको थियो। तर सरकारले 7 महिनापछि बल्ल त्यो पनि बिउ किन्न समेत नपुग्ने जति रकम पठाउँदा किसान फेरि ठगिएका छन्। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, बर्दियाबाट कमल पन्थी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। अर्थ र विकास। संस्थागत निक्षेपको ब्याज दरलाई 6% मा ल्याएर कर्जाको ब्याज दरलाई एकल अङ्कमा ल्याउनुपर्ने माग राख्दै विराटनगरका उद्योगी व्यवसायीले राष्ट्र ब्याङ्कमा ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीलाई ब्याङ्कका सुरक्षा गार्डले कालो पट्टी र प्ले कार्डका साथमा प्रमुखका कार्यकक्षमा जान नपाइने भन्दै रोकेपछि गेटमा केही बेर तनावको अवस्था सिर्जना भएको थियो। संस्थागत निक्षेपको ब्याज दरलाई 6% मा ल्याएर कर्जाको ब्याज दर एकल अङ्कमा ल्याउन ज्ञापन पत्रमा माग गरिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले पौडीतर्फ 4 स्वर्णसहित 12 पदक जितेको थियो। 3 वर्षअघि प्राप्त यो सफलताले उत्साही नेपाली पौडी कोरोनाको मारमा त पर्यो नै, पूर्वाधारमा स्वामित्व र आर्थिक अभावले झन अप्ठ्यारोमा परेको छ। नेपाल पौडी संघले 2076 सालमा राष्ट्रिय प्रतियोगिता गरे यता अरू खेल खेलाउन सकेको छैन। कोभिड-19ले सबै खेल बन्द हुँदा त्यसको मार पौडीमा नपर्ने कुरै भएन। अहिले कोरोना महामारी कम हुँदै जाँदा प्राय सबै खेलले लय समाएका छन्, तर पौडी निष्क्रिय छ। संघको आफ्नै पोखरी समेत छैन। सातो बाटोमा रहेका हिटिङ स्विमिङ पुल सहित 2 पोखरी राष्ट्रिय खेलकुद परिषदको नियन्त्रणमा छ। परिषदले अन्तर्राष्ट्रिय मापदण्डको पोखरी छिट्टै खुल्ने भन्दै आएको छ, तर सुचारू नहुँदा खेलाडी निजी पोखरीमा व्यक्तिगत खर्च गरेर अभ्यास गर्न बाध्य छन्। अब पब्लिकको पुलमा गऱ्यो भने चाहिँ लेन सेयरिङ गर्नु पर्यो, अनि एउटै लेनमा 3-4 जना कोचिनुपर्छ हैन। अनि त्यसपछि छाल पनि धेरै आउँछ, डाइभिङ ब्लकहरू राम्रो छैन, स्ट्यान्डर्डको छैन क्या अरू पुल जेसुकै भने पनि। अब सातो बाटोमा गर्न पाए चाहिँ अलि किनकि जुन पुलमा कम्पिटिसन गर्ने त्यही पुलमा ट्रेनिङ गर्दा बानी बसिसक्यो हुन्छ हैन। आर्थिक अभाव समेत झेल्दै आएको पौडी संघले परिषदबाट पाउने प्राप्त सहयोग भने प्राप्त गर्न सकेको छैन। परिषदबाट पौडीले पाएको अधिकतम बजेट भनेको 3 वर्ष अघि 7 लाख रुपैयाँसम्म मात्रै हो। प्रायोजक पनि नभएको र पैसाको समेत अभाव हुँदा पौडी संघले खेलाडीलाई अभ्यास गराउने हम्मे परेको छ। जति गर्न सक्ने त्यो अवस्थामा छैन स्विमिङ एसोसिएसन, किनभने राष्ट्रिय खेलकुद परिषद भनौँ वा राज्यले भनौँ, कुनै पनि सङ्घलाई यति बजेट भन्दा छुट्याएको हुँदैन। बजेटकै कारणले कार्यक्रमहरू रोकिएको अवस्था चाहिँ छैन। अब हामी त्यसको साथसाथै अब हामीले एसियाली खेलकुदको तयारीको लागि पनि हामीले अब सबै गतिविधिहरू सञ्चालन गर्न गइरहेका छौँ। पौडीमा 12 जना महिला र 16 जना पुरुष गरी कुल 28 जना राष्ट्रिय टिममा छन्। तीमध्ये गौरिका सिंह, एलेक्स शाह लगायतका केही खेलाडी विदेशमा बस्छन्, त्यही प्रशिक्षण गर्छन्। आर्थिक वर्ष 2077 र 78मा खेल सङ्घहरूलाई 2 करोड मात्रै बजेट छुट्याइएकोमा पौडी खेलले अहिलेसम्म पाउन सकेको छैन। न त आफै स्रोत खोज्ने र खेल अघि बढाउन अग्रसरता लिने काम नै पौडी सङ्घ आफूले गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। शहीद स्मारक ए डिभिजन क्लब र नेपाल सुपर लिग NSL बीचको विवादमाथि अखिल नेपाल फुटबल सङ्घ एन्फाको केन्द्रीय समिति बैठकमा छलफल हुने भएको छ। बैठक भोलि अपराह्न 4 बजे एन्फा कम्प्लेक्स सातो बाटोमा बस्दैछ। कार्यसमिति बैठकमा निर्वाचन निर्देशिका, कार्ययोजना र विशेष साधारण सभाको विषयलाई मुख्य एजेन्डा बनाइएको छ। तर निर्वाचनको विषय अघि नै डिभिजन क्लब र सुपर लिग बीचको विवादमा छलफल हुने र निष्कर्षमा पुग्ने एन्फा महासचिव इन्द्रमान तुलाधरले बताएका छन्। अहिलेसम्म चाहिँ सहमति नै देख्छु होइन, त्यसलाई टुङ्ग्याउनु कसरी भन्ने विषयमा चाहिँ थोरै प्राविधिक विषयहरू चाहिँ बाँकी छ जस्तो मलाई लाग्छ। यो अब क्लबहरूले पनि NSL गर्नुहुन्न भन्ने बोलिराख्नु भएको छैन। NSLका आयोजकहरूले पनि हामी शहीद स्मारक लिगभन्दा ठुला होइनौँ, उहाँहरूको प्रतिस्पर्धी होइनौँ भनिराख्नु भएकै अवस्था छ। र क्लबहरूले पनि हामी खेलाडीले अप्ठ्यारो पार्दैनौँ भनेको अवस्थामा चाहिँ अब हामीले चाहिँ यसलाई वार्ताद्वारा नै, किनभने अब कस्ता कुराहरू त वार्ताद्वारा टुङ्गिन्छ भने यसलाई सजिलै वार्ताबाट चाहिँ हामीले चाहिँ टुङ्ग्याउन सक्छौँ। अब मिल्छ भने 2 गतेकै बैठकबाट हामी टुङ्ग्याउँछौँ होइन, मिलेन भने 2 गते पछिको बैठकबाट अथवा 2 गतेभन्दा भोलिकै दिनमा पनि हामीले चाहिँ यसलाई चाहिँ टुङ्ग्याउन चाहिँ सक्छौँ। NSL र शहीद स्मारक ए डिभिजन लिग क्लब बीच खेलाडी स्थानान्तरणको विषयलाई लिएर विवाद भएको थियो। फिफाको नियमअनुसार कुनै पनि क्लबसँग सम्झौता रहँदै खेलाडीले अन्य क्लबबाट अथवा प्रतियोगितामा सहभागिता जनाउन पाउने छैनन्। विशेष परिस्थितिमा अनुमति लिएर खेलाडीले अन्य क्लबबाट खेल्न पाउँछन्, तर आफ्नो अनुमति बिना NSLमा खेलाडी अनुबन्ध गरिएकाले क्लबले आपत्ति जनाएका हुन्। NSLलाई फिफा र FC को मान्यता दिलाउन एन्फाले सहयोग गर्ने सम्झौता भएको पाइएपछि क्लबहरू थप आकर्षित बनेका हुन्। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।